नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल असार 27 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदाझैं म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र हरेक दिन जस्तै फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मंगल मैत्री कामना व्यक्त गर्न चाहे र आज पनि तपाईहरूको लागि एउटा कथावस्तु विशेषतः प्रेत कथावस्तु अन्तर्गत रहेको सारीपुत्त मातु प्रेतवत्थु नामक देशनालाई तपाईहरूको सामुन्ने पस्किन चाहे। सारीपुत्र मातु भनेको चाहिँ आमा। सारीपुत्र भन्तेको आमा पनि एक जन्मको आमा भन्नु पर्ला। प्रेत भएर जन्मिनु भएको रहेछ। यो प्रेतवत्थु यानी कि प्रेतवत्थु कथावस्तुमा आउँछ। आज सारीपुत्र भन्तेको आमाको प्रेत कथालाई चाहिँ हामी यहाँ प्रस्तुत गर्दैछौँ। हुन त दुर्गति स्वर्ग सुगति र निर्वाण यी चीजहरू प्राप्त गर्ने भनेको चाहिँ तपाईं हामीले मनुष्य लोकमा गरिएका कुशल अकुशल कर्मको अनुभवले प्राप्त हुन्छ। जसले जस्तो कर्म प्राप्त गर्छ उस्तै गति पनि प्राप्त गर्छ। जसले जस्तो कुशल कर्म गर्दछ उसले त्यस्तै किसिमको कुशल गति प्राप्त गर्छ। यो त हामीले कर्म र कर्मको फलमा विश्वास गरेर हामीले अगाडि बढ्यो भने यस्ता कुराहरू त हामी बुझिहाल्छौँ हैन। त आज तपाईहरूको लागि त्यही कर्म अकुशल कर्मको कारणले गर्दाखेरि सारीपुत्र भन्तेको आमा पनि प्रेत योनिमा जन्म लिएको कथावस्तु। एकपल्ट सारीपुत्र भन्ते हैन बिहारमा विराजमान हुनु भएको समयमा अब वहाँ चाहिँ अब बिहारमा बस्नु हुँदाखेरि शान्त दान्तपूर्वक समाधिमा बस्नुहुन्छ, ध्यानमा बस्नुहुन्छ, संयम भएर बसिरहनु भएको बेलामा एउटी प्रेतनीले आफ्नो दुर्दशापूर्ण रूपलाई देखाउन आए। प्रेत आयो भनौँ न। अहिले सारीपुत्र भन्दै बस्नु भएको बिहारमा एकजना प्रेत आयो। यसो सारीपुत्र भन्दैले उहाँ चाहिँ संयम भएर समाधिस्थमा बसिरहनु भएको थियो। कता कता सारीपुत्र भन्तेको पछाडि चाहिँ तपाईको कोही चाहिँ उभिन आएको जस्तो हैन त्यस्तो भान भएछ के सारीपुत्र भन्तेले। अनि सारीपुत्र भन्तेले को उभिन आयो होला भनेर यसो हेर्छ त पछाडि त तपाईको हैन हेर्दै डरलाग्दो दुर्गुणको
घिनलाग्दो हैन कुरूपको कालो न कालो। अब प्रेत भनेपछि कस्तो हुन्छ तपाईहरुलाई थाहै हुन्छ, देखेकोलाई त थाहा होला, नदेखेपछि त अब यस्तै कुराहरुबाट त बुझ्नुपर्छ। हामी भइदिएको भए त प्रेतहरु देखिने बित्तिकै हामी त तर्सेर पाइहाल्छ हैन, एकदमै डरलाग्दो खाले। तर सारीपुत्र भन्थे त तपाईको शरीर वचन मनलाई संयम गर्न सक्ने भइसकेको हुनाले उहाँहरुलाई डर भनेको पनि हुँदैन, भय भनेको पनि हुँदैन हैन। किन त भन्दाखेरि उहाँहरुले मृत्युहरुलाई पनि जितिसकेको छ, त मृत्युदेखि डराउनु पर्ने उहाँहरुलाई कुनै कारण पनि छैन। त आफ्नो रूपको त्यस्तो दुर्दशा प्रदर्शन गर्न आउने त्यस्तै प्रेतनीलाई सारीपुत्र भन्तेले मिजासिलो शब्दमै बोलीमै सोध्नु भयो। हेर्दै डरलाग्दो घिनलाग्दो दुर्गन्ध छाइरहेको छ, निस्वस्त्र तपाईको निर्वस्त्र नै देखिन्छ, दुर्गुनी दुर्वर्णकी रगत र मासु नहुनाले मात्रै कंकालै कंकाल जस्तो भइसकेको डुब्ली पातली अस्ति पञ्जर समान तिमी को हो? के उद्देश्य राखेर तिमी मका यसरी आफ्नो दुर्दशा रूपको दुर्दशा प्रदर्शन गर्न आयो? के आशा लिएर तिमी मेरो सामुन्ने यसरी चाहिँ आफ्नो रूपको दुर्दशा प्रदर्शन गर्न आयो? को हो तिमी? के उद्देश्य राखेर आयो? के आशा लिएर तिमी आयो? हेर्दै डर लाग्दो छ तिमी को र भने। त्यसपछि सारीपुत्र भन्तेले त्यसरी प्रश्न सोधिसकेपछि त्यो प्रेतनी जो छ नि, प्रेतसँग त भलाकुसारी गर्छन् सारीपुत्र भन्तेहरु हैन। कुनै कुनै प्रेतले चाहिँ आफूलाई आफ्नो रूप हैन तपाईको चाहिँ देखाउन आयो भने देख्न सकिन्छ। त्यसपछि सारीपुत्र भन्नेले यसरी सोधिसकेपछि त्यो प्रेतनीले के भने हात जोडेर कोमल छातले, हामीले हेर्दाखेरि प्रेतहरु भनेपछि मानव तपाईलाई खाइहाल्छ, तपाईलाई मारिहाल्छ, तपाईलाई समाइहाल्छ जस्तो लाग्छ, तर उनीहरुको अधिकारमा हुँदैन के त्यस्तो। उनीहरुको कर्मले नदिएको कुराहरुलाई उनीहरुले त्यसरी प्रेत भनेर समाउन सक्ने, हामी हैन मार्न सक्ने त्यस्तो हुँदैन। अब हामी नै उनीहरु देखेर तर्सियो, हामी नै भाग्यो भन्ने अर्कै कुरा हो। किन त भन्दाखेरि यिनीहरु घिनलाग्दो हुन्छ हैन, डरलाग्दो हुन्छ हैन। अब रगत र मासु नै नभइसकेपछि त अस्ति पञ्जर कंकालै कंकाल जस्तो देखिन्छ हैन। त्यसैले उनीहरुको आँखै गोलो गोलो हैन, तपाईको चाहिँ हाडे हाड देखेको हुनाले चाहिँ अलिकति डरलाग्दो रूप देखिन्छ हैन। त्यसैले चाहिँ मान्छेहरु भाग्छन् मात्रै हो। तर सारीपुत्र भन्तेले चाहिँ सोधे तिमी को हो? हेर्दै डरलाग्दो घिनलाग्दो, के आशा लिएर म कहाँ उभिन आयो? मलाई आफ्नो रूप दुर्दशा देखाउन आयो? के उद्देश्य राखेर आयो? तिमी को हो भनेर चाहिँ सारीपुत्र भन्तेले करुणा चित्त राखेर सोध्नु भयो। त यो प्रेतनीलाई पनि थाहा थियो कि सारीपुत्र भन्तेको चित्त कति मैत्री करुणाले ओतप्रोत भएको चित्त छ भन्ने कुरा थाहा थियो। त्यसपछि त्यो प्रेतनीले भने, हे अनुभाव सम्पन्न भिक्षु सारीपुत्र, यो जन्म भन्दा 5औं जन्म अगाडि 5 जन्म अघि
म तिम्रो सधैँ आमा थिएँ, म तिम्रो सधैँ आमा नै थिएँ। मनुष्य लोकमा जन्म लिँदाखेरि मैले कुनै कुशल कर्महरू गर्न पाइन र गरिन पनि। त्यसरी कुनै कुशल कर्म गरि नआएको कारणले गर्दाखेरि हैन, म चाहिँ प्रेत योनिमा जन्मिएर अहिले भोक र प्यासले छटपटिरहेको छु, छटपटिरहेको छु। भोक त्यत्तिकै लाग्छ, प्यास त्यत्तिकै लाग्छ। एक त खान पाउँदैन, पिउन पाउँदैन, पाइहालेको खण्डमा पनि त्यसले मलाई तृप्त हुँदैन। मेरो रूप कुरूप छ, डरलाग्दो छ, घिनलाग्दो छ। शरीरमा रगत र मासु भनेकै छैन, छाला र हाड मात्रै बाँकी त। मानव अस्ति पञ्जर म हिँडिरहेको जस्तो देखिन्छ। म प्रेत योनिमा जन्म लिनुपर्ने कर्म गरेँ मैले। कसैले बान्ता गरेको, कसैले चाहिँ जुठो सुधो फ्याँकेको, कसैले खकार थुकेको, चितामा मान्छेहरू जलाउँदाखेरिको त्यो लास, शरीरबाट बगेको त्यो बोसोहरू, कसैले मान्छेहरू जन्माउँदाखेरिको त्यो पिपहरू हैन, मान्छे जन्माउँदाखेरि बगेको रगतहरू फ्याँक्छन् नि, हो त्यस्तो मैले खानुपर्छ। त्यस्तै चीजहरू मात्रै मैले खाएर जीविका यापन गर्ने अधिकार छ मलाई। मेरो कर्म विपाकै त्यस्तो छ। घाउबाट निस्केका रगतहरू, घाउबाट निस्केका पिपहरू, नाकबाट कसैले फ्याँकेका सिङ्गानहरू, कसैले चाहिँ टाउकोमा चाहिँ केस काट्दाखेरि, केस खौरिँदाखेरि जति रगतहरू निस्किन्छ त्यति रगतहरू पिउन पाउने हैन। मान्छेहरूले चाहिँ फोहोर मैला भनेर फ्याँकिएका नाना थरीका मासु टुक्राहरू, त्यस्ता चीजहरू चाहिँ मैले खानु बाहेक अरू मैले खान सक्दिन र खानु हुँदैन, र मेरो कर्मले अरू खान पनि दिँदैन हैन। अब यसरी चाहिँ पशुहरूको फोहोरहरू, पशुहरूको सिङ्गानहरू हैन, यस्ता घिनलाग्दा चीजहरू जति पनि हुन्छन् नि, पशुहरू र मान्छेहरूले त जुन चीजहरू फ्याँक्छन्, रगतहरू, पिपहरू, सिङ्गानहरू, खकारहरू, खतिराबाट निस्केका पिपहरू, रगत निस्केका पिरहरू, मान्छेहरूले मसानमा त्यो लासहरू फ्याँक्दाखेरि त्यो लासहरू चाहिँ कुहिन्छ नि, त्यस्ता कुहिएका लासहरू त्यस्तै मात्रै मैले खान पाउँछु। त्यस्तै मात्र खाने अधिकार छ मलाई। मेरो कर्मले मलाई दिएको त्यति मात्रै हो। त्यस्तो चीज खाँदाखेरि पनि मेरो भोक मेटिँदैन, मेरो प्यास मेटिँदैन। म भोक र प्यासले छटपटाइरहेकी प्रेतनी, यो जन्म भन्दा 5औं जन्म अघिको तिम्रो सत्य आमा हुँ म। 5 जन्म अगाडिको मेरो पुत्र सारीपुत्र भन्ते भएर लोक कल्याणको लागि भगवान बुद्धको सधर्म देशना गर्नुहुन्छ। धेरै पुण्य गर्नुहुन्छ, पुण्य गराउनुहुन्छ। मैले आफ्नो छोरालाई सम्झेर केही भए पनि मलाई पुण्य अनुमोदन गरिदेलान् कि, मेरो लागि उपकार हुने कार्य पनि गरिदेलान् कि भनेर आशा लिएर म आफ्नो छोराको सामुन्ने यस्तो दुर्दशा रूप देखाउन आएको हुँ भनेर त्यो प्रेतनीले सारीपुत्र पत्यलाई भने।
तपाईको सारीपुत्र भन्तेको पनि भगवान बुद्धको जस्तो कारुणिक चित्त छ उहाँको पनि। करुणाले ओतपोत प्रोत भएको चित्त छ सारीपुत्र भन्तेको पनि। ओहो, तपाई अघिल्लो 5 जन्मको मेरो सत्य नै आमा हुनुहुँदो रहेछ। मेरो 5 जन्म अघिको सत्य आमा यस्तो गतिमा पो रहेछ। हेर्दै डर लाग्दो, घिन लाग्दो, रूप रंग यस्तो दुर्गन्ध छ। रगत र मासु भनेको छँदै छैन, छाला र हाड मात्रै छ, कंकालै कंकाल, अस्ति पञ्जर हिँडिरहेको जस्तो। ओहो, के देख्नु पर्यो यस्तो? आखिर आफ्नो कर्म न भोग गर्ने हो। प्रेतनीले भन्ने, हे पुत्र सारीपुत्र, हो मैले मनुष्य लोकमा जन्म लिँदाखेरि त्यस्तो पुण्य गर्न पाइन। मैले दान गरेर आइन, मैले शील पालन गरेर आइन, मैले ध्यान भावना गरेर आइन, कुशल कर्म गरेर आइन, धर्म गरेर आइन। त्यसैले म प्रेत योनिमा जन्म लिएँ। हे पुत्र, मेरो नाममा मलाई उद्देश्य राखेर तिमीले दान गरिदेऊ। र त्यो दानले प्राप्त गरेको जति पनि पुण्य छ त्यो पुण्य मेरो मलाई उद्देश्य राखेर अनुमोदन गरिदिनु, जसले गर्दाखेरि मैले पीप र रगत पिउनबाट मुक्त हुन सकूं। पीप र रगत पिउनबाट म मुक्त हुन सकूं। सिंगान हैन, ठुक, खतिराका पीपहरू, मान्छेहरूले फ्याँकेका फोहोरहरू, त्यस्ता खाएर बाँच्नुबाट म मुक्त हुन सकूं। हे महानुभाव सम्पन्न भिक्षु पुत्र, मेरो नाममा दान गरिदेऊ, मलाई पुण्य छोडिदेऊ, अनुमोदन गरिदेऊ। पाँच जन्म अघिको मेरो पुत्र तथागत भगवान शास्ताका दाहिने हात भएर यस्तो महान कुशल कर्म गरेर बस्नुहुन्छ। केही त मलाई आशा लागेको छ, केही छ मलाई आशा जागेको छ। मेरो पुत्रले आफ्नो आमाको गुणलाई सम्झेर केही हदसम्म भए पनि पुण्य अनुमोदन गर्नुहुनेछ भन्ने आशा लिएर म आफ्नो पुत्रको सामुन्ने यस्तो रूपको दुर्दशा प्रदर्शन गर्न आएको, म याचना गर्न आएको। मेरो नाममा दान गरिदेऊ हे पुत्र, मलाई पुण्य अनुमोदन गरिदेऊ हे पुत्र। मलाई उद्देश्य राखेर दानबाट प्राप्त भएको त्यो पुण्य अनुमोदन गर्न पाएर म यसरी पीप खानुपर्ने, रगत खानुपर्ने, सिंगानो खानुपर्ने, यस्तो मृत लास खानुपर्ने, रगत पिउनु पर्ने यस्ता दुर्दशाबाट म मुक्त हुनेछु। हे पुत्र, आफ्नो आमा, अघिल्लो 5 जन्मको आमाको गुणलाई सम्झेर भए पनि यो कुशल कर्म गरिदिनु है भनेर चाहिँ हात जोडेर घोडाले टेकेर त्यो प्रेतनीले सारीपुत्र भन्तेलाई प्रार्थना गरे। सारीपुत्र भन्तेले प्रार्थना गरे। त सारीपुत्र भन्तेले आफ्नो आमाको कुरा सुनेर, अघिल्लो 5 जन्मको आमाको कुरा सुनेर सारीपुत्र भन्तेले, आमा तपाईले मलाई छोरै भन्नुभयो, चिन्ता नलिनुस्, संसार उद्धारको लागि मैले आफ्नो जीवन परित्याग गरेको छु भने आफ्नो आमाको लागि म के गरिदिनु होला र?
तपाईँ ढुक्क भएर बस्नुहोस् आमा। तपाईको नाममा दान पुण्य, अन्न पानी दान गरेर हैन, तपाईको नाममा बसोबास गर्नको निमित्त घाँस बाँस कपास दान गरेर प्राप्त गरेको त्यो पुण्य तपाईको लागि अनुमोदन गर्नेछु, चिन्ता नलिनुहोस्, ढुक्क भन्नुहोस् आमा भनेर सारीपुत्र भन्तेले आफू सहित अरू 3 जना भिक्षुहरूलाई पनि निमन्त्रणा गरे। आफूसँगै भएका मौटगिल्यान भन्ते, अनिरुद्ध भन्ते र कप्पिन भन्ते भनेर नामै तोकिएको छ। 4 जना भिक्षुहरूलाई आमन्त्रण गर्नुभयो र ती 4 जना भिक्षुहरूको लागि 4वटा कुटीहरू बनाई। ती कुटीहरू पनि दान गरेर अन्न पानी पनि दान गर्नुभयो। यानी कि संघ भोजन दान गरेर त्यो कुटी पनि दान गरे। 4 दिशाबाट आउने श्रमण भिक्षुहरूको लागि यो कुटी दान भयो भनेर संघको निमित्त लिएर आमाको नाममा दान गर्नुभएछ सारीपुत्र पन्थीले। त्यसरी वस्त्र दान गरे। वस्त्र भनेको चिवर दान गरे। अन्न पानी भनेको भोजन दान गरे। आवास भनेर तपाईको चाहिँ बस्ने कुटी, त्यति बेला कुटी दान थियो। जति पनि 4 दिशाबाट आउँछन् यो कुटी सबैको लागि भयो भनेर दान गर्यो, उद्देश्य राखेर दान गर्यो। त्यही दानबाट प्राप्त भएको त्यो पुण्यलाई सारीपुत्र भन्तेले अघिल्लो 5 जन्मको आमा जो प्रेत योनिमा जन्म लिएकी छन्, जसले आफ्नो रूपको दुर्दशा प्रदर्शन गरेर आएर पुण्यको याचना गर्न आए, सबै आउनै सक्छ भन्ने छैन, त्यो धन्न आउन सक्ने कर्म गरेर आए। सबैले देखाउनै आउन सक्छ भन्ने छैन। कतै कतै तपाईले देख्नुभयो कहिले साउन आउने, कति कति रूप लापक लापक आउने हैन, कति कहिले काहीँ कसैको सपनामा आउने, यस्तासम्म पनि हुन सक्छन्। त सबै आउन सक्छ भन्ने पनि हुँदैन। त्यसरी आउन सक्नु पनि उसको कर्म संस्कार हो। आफ्ना ज्ञाति बन्धुहरूको लागि त्यसरी चाहिँ संकेत गर्न आउन सक्नु पनि उसको पुण्य छ भन्नु पर्ला। प्रेत योनिमा जन्मेर पनि त्यसो संकेत दिन आउन पाउने अवसर उसले कर्म उसले गरेर गएका रहेछन्। कतिले त त्यस्तो गर्न पनि पाउँदैन, कतिलाई त गर्नै पर्दैन फेरि हैन, त्यो आफ्नै ठाउँमा छ। त्यसपछि सारीपुत्र भन्तेले त्यसरी चाहिँ आफ्नो आमाको निमित्त उद्देश्य राखेर दान गरे। दान गरेर जुन प्राप्त गरेको पुण्यलाई आमाको हैन सुख शान्तिको हित सुखको लागि पुण्य अनुमोदन गरिदिनु भयो। यसरी सारीपुत्र भन्तेले चाहिँ उद्देश्य राखेर पुण्य अनुमोदन गर्ने बित्तिकै यानी कि तत्क्षणमै भन्नु पर्ला त्यो प्रेतनीले रूप काया पनि सुन्दर, वस्त्र पनि अलङ्कृत पाए, शरीर पनि सुगन्धित पाए र आफ्नो वर्ण पनि तपाईको तेजहरू फैलिएको पाए। आफूले चिताएका चीजहरू भोग सम्पत्तिहरू चाहिँ खान लाउन पिउनको निमित्त प्रशस्त रूपमा उत्पन्न भए। सारीपुत्र भन्तेले त्यो पुण्यानुमोदन गर्ने बित्तिकै त्यस्तो घिन लाग्दो डर लाग्दो निर्वस्त्र त्यस्तो एउटा प्रेतनीले सारा चीजहरू प्राप्त गरे। प्रेतनीले पनि तपाईको शुद्ध भई परिशुद्ध वस्त्र धारण गरी हैन, तपाईको त्यो देशको सबभन्दा राम्री महारानी जस्तै देखिने गरी तपाईँको विचित्र अलङ्कृतले
चमत्कार भएर ऊ सजिन पायो। न उसले अब पिप खानु पर्यो, न रगत पिउनु पर्यो, न मसानमा फ्याँकिएको लास खानु पर्यो, न कसैको सिङ्गान खानु पर्यो, न कसैको चाहिँ ठुक खानु पर्यो, त्यस्तो केही खानु परेन। उसले पुण्यको अभावले ती चिजहरू खानु परेको हो। तर अब त पुण्य प्राप्त भयो नि त। सारीपुत्र बन्तेले मोदग्लान बन्ते, अनिरुद्ध बन्ते र कप्पिन बन्ते आफूसँगै भएका बन्तेहरूलाई निमन्त्रण गरेर त्यसरी घाँस बाँस कपास दान गरेको। त्यसकै अनुभावले आफ्नो आमाले सारा चिज चाहिँ प्राप्त गरे। त्यसरी सम्पूर्ण चिज प्राप्त गरिसकेपछि अलङ्कृत वस्त्रले धारण गरेर रूप र लावण्य चाहिँ ज्वारा हैन तपाईको चाहिँ जोजल्यमान गरेर त्यसपछि त्यो त्यही प्रेतनी तपाईको चाहिँ मोडग्लान भन्ते कहाँ आउनु भएछ। मोडग्लान भन्तेलाई आफ्नो रूप प्रदर्शन गर्न आउनु भएको रहेछ। मोदग्लान भन्तेले यसो हेर्छ त ओहो रूप लावण्य पनि साह्रै सुन्दर, वस्त्र धारण पनि अलङ्कृत, उसका शरीरहरू सुगन्धित छन् हैन, उसको शरीरबाट तेजहरू फैलिरहेको छ। मोडग्लान भन्तेले को हौ तिमी, के उद्देश्य राखेर यहाँ आयो, के आशा राखेर यहाँ आयो हैन, को हौ तिमी भनेर चाहिँ सोध्नु भएछ। मोडग्लान भन्तेले सोध्नु भएको नि। शुक्र तारा झै तेजिलो समस्त दिशामा ज्योति फैलाएर अति नै राम्री रूप लावण्यले भरिपूर्ण सुगन्ध शरीर लिएर तिमी उभिन आइरहेका छौ। तिमीले कस्तो कर्म गरेको अनुभावले तिमीले यस्तो रूप लावण्य प्राप्त गरेका हौ। मन पराएका आफूले चिताएका भोग सम्पत्तिहरू पनि उत्पन्न गराएका छौ। कस्तो कर्मले तिमीले यस्तो प्राप्त गर्यौ ह? तिमी को हौ? कस्तो कर्म गरेर तिमीले यस्तो फल प्राप्त गर्यौ भनेर मोडग्लान भन्तेले त्यो प्रेतनीलाई सोधेको। अब त प्रेतनी जस्तो पनि छैन, प्रेत त प्रेतै हो, तर देवता भन्दा कम छैन। अहिले त देवता भन्दा कम छैन। त्यसैले चाहिँ मान्छेहरू चाहिँ प्रेत र देवताहरूमा चुकिन्छ नि। अनुभाव सम्पन्न प्रेतनीहरू त देवता जस्तै हुन्छ हैन। त्यसैले सारीपुत्र भन्तेले त्यस चाहिँ अब प्रेतनीलाई अब उसको रूप रंग वस्त्र उसले प्राप्त गरेको भोग सम्पत्ति बारेमा हैन व्याख्या गर्दै कसरी यस्तो प्रभावशाली भएकी तिमी भनेर मोडग्लान भन्तेले प्रश्न गर्नु भएको रहेछ। मोडग्लान भन्तेले प्रश्न सोधेपछि त्यो प्रेतनी मुसुमुसु हाँसेर अब सन्तुष्टिको श्वास फेर्दै त्यस प्रेतनीले जवाफ दिए, हे महामोडग्लान भन्ते, अघिल्लो 5 जन्ममा हैन अघिल्लो 5औं जन्ममा म सारीपुत्र भन्ते कि आमा थिए। प्रेतलोकमा उत्पन्न भएर भोक र प्यासले सन्तप्त भएकी थिए। बान्ता गरेको खानु पर्ने, फ्याकेको ठुक पिप रियाल, मृत शरीरको चितामा फ्याकिएका मृत शरीरको मासु चुडालेर खानु पर्ने, आगो बल्दाखेरि त्यो आगोबाट बल्दाखेरि त्यो बोसोहरू पग्लिन्छ त्यस्तो मात्रै खानु पाउने, बच्चा जन्माउँदाखेरिको त्यो रगतहरू खेर जान्छन् नि त्यस्ता पिपहरू रगतहरू त्यस्ता फ्याकिएका चिजहरू मैले खानु पर्ने, त्यस्तो अवस्थामा म जन्मेकी थिएँ।
मान्छेहरूको घाउमा घाउ हैन घाउबाट बगेको रगतहरू पिउनु पर्ने, मान्छेहरूको खतिराबाट निस्केको पिपहरू खानु पर्ने हैन, यस्ता यस्ता फोहोर दुर्गन्धित अरूले फ्याँकिएका चिजहरू खानु पर्ने प्रेत भएर म जन्मेको थिएँ हैन। त्यस्ता चिजहरू मैले चाहिँ साह्रै मुस्किलले पाउँथेँ। त्यो खाएर पनि कहिले तृप्त भने भएन, भोक भने कहिले मेटिएन। जहिले भोकाएकै हुन्छु हैन, तृप्त भनेर कहिले पनि हुँदैन थिएँ हैन। अब फ्याँकेको सिङ्गान खाएर कति भोक मेटिनु, खतिराको त्यो पिप निस्केको त्यो पिप खाएर म कति बाँच्नु, मसानमा फ्याँकिएका लासहरू खाएर कति बाँच्न सकिन्छ र। त्यस्ता त्यस्ता चिजहरू मात्रै खाने अधिकार थियो मलाई हैन। म डरलाग्दो थिएँ, म कुरूप थिएँ, म घिनलाग्दो थिएँ, म दुर्गन्धित थिएँ, निर्वस्त्र थिएँ हैन। तर त्यस्तो रूपकायलाई मैले सारीपुत्र भन्थे। अघिल्लो 5औं जन्मको पुत्रको रूपमा मैले जन्माएको थिएँ। त्यही आमाको गुणलाई स्मरण गराएर सारीपुत्र भन्तेलाई मैले याचना गरेको थिएँ, मेरो नाममा दान गरिदिनु, मेरो नाममा पुण्य अनुमोदन गरिदिनु, ताकि यो विभिन्न यो चाहिँ रगत र पिप खाएर जुन जिउनु पर्ने कष्टकर हैन, यस्तो जीवनबाट म मुक्त हुन पाऊँ भनेर मैले सारीपुत्र भन्तेलाई प्रार्थना गरेको थिएँ। सारीपुत्र भन्तेको महान करुणा चित्तको कारणले गर्दाखेरि उसपोल भन्तेले तपाईं लगायत हैन, तपाईं लगायत अनिरुद्ध मास्तवीर, कप्पिन मास्तवीर भन्तेलाई पनि बोलाउनु भए, घाँस पाँस कपास दान गर्नु भएर प्राप्त भएको पुण्य मेरो नाममा उद्देश्य राखेर पुण्य अनुमोदन गरे बापत मैले त्यही पुण्यको अनुभवले हेर्नुहोस् अब तपाईको सामुन्ने म खडा छु। तपाईलाई तपाईहरुको त्यो अनुकम्पाको कृतज्ञ जाहेर गर्न आएको म त हैन। खुशी भएर, प्रसन्न भएर, सन्तुष्ट भएर, खुशी भएर, प्रसन्न भएर, सन्तुष्ट भएर कृतज्ञ जाहेर गर्न आएको। साँच्चै भिक्षुहरूको लागि घाँस बाँस कपास दान दिनुमा कति महान आनिसंस हुँदो रहेछ भन्ने कुरा मैले खुद अनुभव गरे, खुब अनुभव गरे। सारीपुत्र भन्तेले पुण्यानुमोदन गर्नु अगाडिसम्म मेरो यो रूपकाय दुर्गन्धित थियो, मेरो रूपकाय निर्वस्त्र थियो, डरलाग्दो थियो। रगत र मासु सुकेर छाला र हाड मात्रै बाँकी थियो, कंकालै कंकाल अस्थि पञ्जर जस्तै थिए। तर उहाँको पुण्य मैले प्राप्त गर्न पाएर आज हेर्नुहोस् यस्तो अलङ्कृत वस्त्रले धारण गरेर रूप लावण्यबाट परिपूर्ण भएर शरीर सुगन्धित चारै दिशामा तेज फैलिरहेको छ। सारा इच्छाएका भोग सम्पत्तिहरू पनि उत्पन्न भइरहेको छ। त्यसैले कृतज्ञ भएर तपाईहरुलाई म वन्दना गर्न आएको भनेर चाहिँ मुरुगन भन्देलाई वन्दना गर्न आएको रहेछ। मुरुगन भन्देलाई वन्दना गर्न आएको रहेछ। त्यो प्रेतले के भने त भन्दाखेरि साँच्चै संघको गुण महान रहेछ। संघ भनेको चाहिँ पुण्यं खेतं अनुत्तरं, पुण्य रूपी बिउ रोप्ने
उत्तम खेत समान रहेछ। एक पल्ट मात्रै दान गरेको त्यो अन्न पानी घाँस बाँस कपासको कारणले गर्दाखेरि मैले कति चिजहरू प्राप्त गरेँ। खान पुगेन, लाउन पुगेन, बस्न पुगेन, हैन, भन्ने नै छैन। त्यसमाथि पनि रूप रङ्ग राम्रो भएन, भोक प्यास लाग्यो, यो शरीर दुर्गन्ध भएर हेर्नै सकिन, बस्नै सकिन भन्ने पनि छैन। वर्ण पनि त्यत्तिकै सुन्दर भए, अलङ्कृत वस्त्रहरू धारण गर्न पाए। मेरो शरीरबाट तेजहरू त चारै दिशामा फैलिरहेको छ। धन्य धन्य सङ्घको आनुभाव, धन्य धन्य सङ्घको आनुभाव। हे महामौद्गल्यन भन्थे, म 5औं जन्म अघिको सारीपुत्र भन्थेको आमा जसले फ्याँकिएका पिप खक्कार रगतहरू खानु पर्थ्यो, अहिले मेरो अनुभव हेर्नुहोस्। साँच्चै सङ्घलाई दिएको दानको महान आनिसंस हुन्छ भन्ने कुरा प्रमाणित भएको छ। त्यही खुसी, त्यही सन्तुष्ट, हैन, त्यही आनन्द प्रकट गरेर कृतज्ञ भएर वन्दना गर्न आएको म भनेर मौलज्ञान भन्तेले वन्दना गर्न आए। मौलज्ञान भन्तेले पनि भने कर्म र कर्मको फल विचित्रको हुँदो रहेछ। कर्म र कर्मको फल विचित्र हुँदो रहेछ। त्यसैले जसले सुख शान्ति चाहन्छ उसले राम्रै कर्म गरियोस्, कुशलै कर्म गरियोस्, मङ्गलै कर्म गरियोस्। जो जन्म जन्मान्तरसम्म निर्वाण नपुगेसम्म जीवनको यात्रामा सुख शान्ति चाहन्छन् भने त्यस्ताले दान गरोस्, शील पालन गरोस्, ध्यान भावना गरोस्, पर हित उपकारको कार्यमा लागोस्, परोपकार क्षेत्रमा समर्पित होस्, जगत उद्धारको लागि केही न केही गरेर जाओस्। आफ्नो लागि होइन, अरूको लागि केही न केही गरेर जाओस्। जसले अरूको लागि केही गर्छ उसले सदा आफ्नो लागि पाउँछ। जसले आफ्नो लागि मात्रै गर्छ उसले केही पाउँदैन। तिम्रो कल्याण होस्, तिम्रो मङ्गल होस्, तिम्रो जय होस् भनेर महामौद्गल्यन भन्तेले त्यस प्रेतनीलाई आशीर्वाद दिएर पठाए। ल बाजेको बासिकाहरू चाहिँ आजको लागि चाहिँ मैले देशमा यति मात्रै गरेँ। अब प्रेत वस्तुहरू चाहिँ अलिकति सानो सानो हुन्छ, होइन, धेरै भूमिका पनि नबाडौँ, कथावस्तुहरूलाई मात्रै प्रस्तुत गरौँ। त बुद्धकालीन समयमा प्रेतहरूले आफ्नो रूप दुर्दशा प्रदर्शन गर्न आएका थिए। त्यसरी प्रदर्शन गर्न पाउने कर्म पनि गरेर जानु पायो भने मात्रै प्रदर्शन गर्न पाउँछ, नत्र पाउँदैन। नत्र त्यसरी बोल्न पाउँदैन, नत्र त्यसरी रूप प्रदर्शन गर्न पाउँदैन भने मान्छेहरूले देख्दैन। अब पुण्य प्राप्त गर्ने भनेको त मनुष्य योनिमा मात्रै हो। मनुष्यहरूले चाहिँ दान गर्न पाउँछ, शील पालन गर्न पाउँछ, ध्यान भावना गर्न पाउँछ, देशना सुन्न पाउँछ, सत्सङ्ग गर्न पाउँछ, श्रवण दर्शन गर्न पाउँछ, सबै चिज पाउँछन्, हैन। त्यस्ता व्यक्तिहरूले अनि पुण्य अनुमोदन गरेर पठायो भने प्रेत लोकमा जन्मिएका प्रेतहरूले त्यो पुण्य प्राप्त गरेर उनीहरूको हित हुन्छ। देवताहरूले प्राप्त गर्न सक्नेहरू छन् भने, सबैले सक्छन् भन्ने होइन, सक्नेहरू छन् भने उनीहरूले पनि प्राप्त गर्लान्। सत्वहरूले प्राप्त गर्छन् तिनीहरूले पनि प्राप्त गर्लान्। ज्ञाति बन्धुहरूले प्राप्त गर्नुपर्छ भने उनीहरूले पनि प्राप्त गर्लान्। त्यसैले चाहिँ सबै देवा, सबै सत्ता, सबै भूता भनेर भन्छौँ नि। भूत भनेको प्रेतहरू, भूत प्रेतहरू, पिचासहरू, होइन, जति पनि छन् उनीहरूले पनि यो प्राप्त गरून्। तपाईँ हाम्रो पनि तपाईँको चाहिँ आफन्तहरू, जन्म जन्मान्तरका आफन्तहरू पनि त प्रेत योनिमा जन्मिरहेको हुन सक्लान्। भनेपछि हामीले कतिको उपकार गरिरह्यो हेर्नुहोस् त, पुण्यानुमोदन गरेर। हाम्रा ज्ञाति बन्धुहरू पहिलाका जन्ममा के गरेर कसो गरेर गए। अहिलेका ज्ञाति बन्धुहरू त धर्म नजानेर कस्ता कस्ता धर्मको नाममा पाप गरेर हिँडेका छन् भनेपछि पहिलाको त के हो। त्यसैले कहाँ जन्मे थाहा छैन। जतासुकै जन्मे पनि उनीहरूको पनि हित सुखको लागि भनेर हामीले पुण्य अनुमोदन गरेको खण्डमा ती ज्ञातिहरू बन्धुहरूले प्राप्त गर्छन्।
पुण्य भनेको चाहिँ यहाँ जस्तो चोरेर थाटेर लुतेर त्यसरी पुण्य भनेर लिन पाइँदैन, लिन सकिँदैन। परलोकमा भनेको त त्यसरी चाहिँ दियो भने मात्र लिन पाउँछ। पुण्य भनेको हामीले दियो भने मात्र कसैले लिन सक्छ, चोर्न सक्छ, लुट्न सक्छ भन्ने हुँदैन। त्यो दिएको खण्डमा मात्र लिन सक्छ, अरू सम्पत्ति जस्तो होइन। त यसरी प्रेत कथामा सारीपुत्र भन्तेले 5 जन्म अघिको आफ्नो आमा धेरै सारीपुत्र भन्तेसँग धेरै प्रेतहरू भेट्न आउँछन् हैन। यस्ता कथाहरू थुप्रै छ सारीपुत्र भन्तेको जीवनमा। उहाँले त प्रेतहरूलाई पनि उपकार गर्ने, मोर्गन भन्थे हैन। यस्ता यस्ता भिक्षुहरूले प्रेतहरूलाई पनि उपकार गरेका कथाहरू छन् हैन। यसरी मनुष्य लोकमा दान नगरेको कारणले, शील पालन नगरेको कारणले, ध्यान भावना नगरेको कारणले गर्दाखेरि मरेर गइसकेपछि खाली हात मात्रै गए, कुनै कर्मसम्म पनि लिएर जान सकेन। जुन चिज लिएर जान सक्दैन त्यही चिजमा आसक्त भएर बसे, मरेपछि सबै छोड्नै पर्यो। जुन चिज लिएर जान सक्थ्यो त्यो चिज जिन्दगीमा कहिले कमाउँदै कमाएन। अनि हामी चाहिँ शून्य भएन, खाली भएन त। हामी पनि अज्ञानी भयो भने त्यस्तै हुन्छ। जुन चिज मरेपछि लिएर जान सक्दैन त्यही चिजमा आसक्त भएर बसेको छ। मानौ उसले चाहिँ मुरीका मुरी बोकेर जाने जस्तो त्यही धन सम्पत्तिमा तासिएर बसेको छ। त्यो चाहिँ झुका तासे जस्तो हो। आखिर मरेपछि त सबै छोड्नै पर्ने रहेछ। तर याद गर्नु, मरेपछि हामीले चाहिँ लिएर जान सक्ने भनेको चाहिँ कुशल कर्महरू हुन्, पुण्य धर्महरू हुन्। त्यो लिएर जाने सम्पत्ति तपाईले जिन्दगीमा कहिले पनि जम्मा गरेन, कहिले पनि कमाएन। लिएर जाने सम्पत्ति नकमाइसकेपछि जाने बेलामा त खाली हात दिनुहुन्छ। लिएर जान नसक्ने सम्पत्तिमा त तासिएर बस्ने, लिएर जाने सम्पत्ति चाहिँ कमाउँदै नकमाउने। अनि यस्तो पनि पण्डित हुन्छ त। अनि के हुन्छ त्यस्ता मान्छेहरू, के हुन्छ खाली। अनि परलोकमा गइसकेपछि के खाने? अर्काको सिङ्गान, अर्काको पिप, अर्काको फोहोर हैन, अर्काको घाउबाट निस्केका रगतहरू त्यस्तो खाएर बस्ने। अनि प्रेत योनिमा जन्मेर हाय त्यो जिन्दगी, त्यो खाएर पनि अनि कहिले तृप्त भनेको हुँदैन। मैले पुण्य गरेर नआउने धन्न यो सारीपुत्र भन्तेको त्यो 5 जन्म अगाडिको त्यो आमाले त्यसरी चाहिँ आफ्नो रूप प्रदर्शन गर्ने त्यस्तो पुण्य गरेर गए। अलिकति भए पनि पुण्य गरेर गयो होला नि त त्यसले, नत्र त्यो पनि देखाउन सक्दैन थियो होला हैन। त्यसैले उसले चाहिँ आफ्नो जीवनमा सङ्घलाई दिएको, भन्तेहरूलाई दान गरेको त्यो अनुभवले कस्तो प्रभाव एकैछिनमा प्राप्त भयो। कति खुसी भयो, सन्तुष्ट भयो, आनन्द भयो। साँच्चैकै सङ्घ भनेको भिक्षुहरूलाई दान गर्नु, घाँस बाँस कपास दान गर्नु भनेको त साँच्चैकै महान आनिशंसले सम्पन्न भएको विषय रहेछ भनेर ऊ खुसी भएर कृतज्ञ हुन आएको। ल त उपासक उपासिका आजको लागि देशमा मैले यही टुङ्ग्याएँ। र अब अन्तमा पुण्यानुमन गर्ने समय भएको छ। पुण्यानुमन गर्नको लागि मैले यहाँ कि उपासक उपासिकाहरूको अनुमोदन पनि गर्नु बाँकी छ। आज हाम्रा सिद्ध मानन्दर उपासकले यहाँ चाहिँ लेख्नुहुन्छ, श्रद्धेय विमलो भन्तेलाई सादर वन्दना। 2079 3 महिना 27 गते सोमबार उहाँको आमा तारा मानन्दर स्वयम्भू विजेश्वरी भनेर लेख्नु भएको छ। उहाँ आमाको जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ भोजन दान स्वरूप श्रद्धा दान भनेर रु 2000 ई सेवा मार्फत श्रद्धा दान व्यक्त गर्दै त्रिबोधी विपसना ध्यान केन्द्र निर्माणको लागि पनि धर्म दान स्वरूप रु 5000 व्यक्त गर्न चाहे भनेर सिद्ध मानन्दर उपासकले आफ्नो आमा तारा मानन्दर जोको जन्मदिनको उपलक्ष्यमा पुण्य सञ्चित गर्नु भएको रहेछ। यो पुण्यको अनुभवले तारा मानन्दर उपासिकालाई सुस्वास्थ्य, दीर्घायु, निरोगी र जीवनमा उन्नति, प्रगति, अभिवृद्धि होस् र त्रिपुटी विपसना ध्यान केन्द्र निर्माणको लागि पनि श्रद्धा दान व्यक्त गर्नु भएको अनुभवले सम्पूर्ण परिवारमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे है।
त्यस्तै गरी तपाईको चाहिँ यहाँ केही उपासक उपासिकाहरूको यहाँ चाहिँ मैले अनुमोदन गर्नु बाँकी छ। हिजो अस्ति भन्नु पर्ला है। यहाँ चाहिँ अस्ति हाम्रा चाहिँ उपासकहरू उपासिकाहरू चाहिँ बिहारमा आउनु भएको थियो। किरण प्रभा कंसाकार हात्ती गौडा उहाँले चाहिँ हाम्रो श्रावण 7 गते महापरित्राण हुन गइरहेको छ। महापरित्राणको लागि भनेर रु 5,000 पनि श्रद्धा दान व्यक्त गरेर जानुभयो। पुण्यमा सहभागी हुने भनेर श्रद्धा व्यक्त गर्नुभएको थियो। प्रभा कंसाकार हात्ती गौडा सम्पूर्ण परिवारलाई धेरै धेरै साधुवाद छ। एरिका तुलाधर भोता हितीबाट श्रावण 7 गते महापरित्राणमा आफूले चाहिँ अस्त परिष्कार दान गर्ने पनि श्रद्धा व्यक्त गर्नुभएको छ। अस्त परिष्कारको लागि चाहिँ हाम्रो भिक्षु महासंघले निर्धारण गरे अनुसार 1500 भनेर हामीले जानिराखौँ। त्यस्तै गरी हाम्रा चाहिँ हिजो चाहिँ बिहारमा उपासिका चाहिँ हाम्रो प्रभा कंसाकार उपासिका पनि आउनु भएको थियो। उहाँको बहिनी पर्ने उपासिका पनि आउनु भएको थियो। गुरु पूर्णिमाको रूपमा गुरु दक्षिणा भनेर चाहिँ हैन प्रभा कंसाकार उपासिकाले श्रद्धा दान व्यक्त गरेर जानुभएको थियो है। त्यस्तै गरी रतन तुलाधर भनेर लेख्नुहुन्छ श्रावण 7 गते महापरित्राणको लागि भनेर रु 2000 पनि श्रद्धा दान व्यक्त गरेर जानुभएको थियो है। उहाँ उपासिकाहरूलाई धेरै धेरै साधुवाद है। र हाम्रो चाहिँ प्रभा कंसाकार उपासिकाले चाहिँ गुरु पूर्णिमा आउन नसके पनि श्रद्धा दान स्वरूप गुरु पूजाको रूपमा भनेर श्रद्धा दान गर्नु हुँदै उहाँले आशिका पनि गर्नुभएको छ। धर्म साक्षात्कार ध्यान भावना धर्म देशना निरन्तर नेनाचुने देमा भनेर प्रभा कंसाकार रानीबारी लाजिमपाट भनेर लेख्नु भएको छ। र हिजो चाहिँ हाम्रो सान्तोना तुलाधर उपासिका उहाँहरू चाहिँ दार्जिलिङमा बस्नु हुँदो रहेछ है। उहाँ चाहिँ काठमाडौँकै हुनुहुन्छ अहिले। हाल चाहिँ उहाँहरू चाहिँ दार्जिलिङमा बस्नु हुँदो रहेछ। र सान्तोना तुलाधरले पनि उहाँ पनि धर्म देशना सुन्नु हुँदो रहेछ हरेक दिन हैन। अब सकेको खण्डमा त लाइभमै बसेर देशना सुन्नु हुँदो रहेछ। नभए अरू बेलामा भए पनि उहाँहरूले धर्म देशना निरन्तर सुन्दै आउनु भएको रहेछ दार्जिलिङमा बसेर भए पनि। र हिजो चाहिँ काठमाडौँ आउनु भएको उहाँ चाहिँ हाम्रो प्रभा कंसाकारसँगै बिहारमा आउनु भएको थियो। र त्रिबोधी विपसना ध्यान केन्द्र निर्माणको लागि भनेर सान्तोना तुलाधर दार्जिलिङबाट रु 25,000 पनि श्रद्धा दान व्यक्त गरेर जानुभएको थियो। उहाँ सान्तोना तुलाधर लगायत हैन उहाँ रत्न तुलाधर लगायत सम्पूर्ण परिवारहरूलाई यो पुण्यको अनुभवले हित सुख होस् मंगल होस् कल्याण होस् जय होस्। ल दार्जिलिङमा पनि बिहार ध्यान केन्द्र निर्माण गर्न सकोस् उहाँहरूलाई त भनेर पठाएको थिएँ। यसो मिल्यो भने उता पनि बिहार शहर बनाउँदा हुन्छ भनेर। त्यहाँ धेरै नेपालीहरू रहेछ। हुन त अब इन्डियाको अब उसमा परे पनि हुन त त्यहाँ बसोबास गर्ने हाम्रा सबै नेपालीहरू नै हुन्। उहाँहरू सबैलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे है। अरू चाहिँ मैले यहाँ अरू बाँकी त मैले यहाँ के छुट्टिएको छ भने पनि पछि भन्नु पर्ला कि ल बाँकी चिजहरू के भयो भने पछि भनौँला। उपासको बाजु आजको लागि यति नै गरौँ है त। ल सुन्दै गर्नु होला हाम्रा यो पेतवत्थु यानी कि प्रेत कथा वस्तुहरू के कथा वस्तुहरू हैन हामीले सुनिराख्नु पर्छ पनि। यसरी सुन्दै जानुभयो भने हामीले धेरै कुराहरूको जानकार हुन्छौँ। हामी यसरी पुण्य गर्ने कर्मको फल कर्म र कर्मको विश्वास हैन तपाईको चाहिँ पुण्यको अनुमोदन गर्ने आदि इत्यादि विषयमा सबै कुराहरू थाहा हुन्छ।
र जीवन रहेसम्म यस्ता विभिन्न विधि विधानहरू हामीले गर्दै गयो भने मनमा शान्ति, आनन्द, सुख, समृद्धि हैन, आफ्नो लागि मात्र होइन अरूको लागि पनि सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्नको निमित्त मैत्री, करुणा जोगाउन सकिन्छ नि। त्यसैले चाहिँ सबैले यस्ता कथाहरू सुनेर सुनाएर पुण्य सञ्चित गर्ने क्षेत्रमा एउटा ईँटा भए पनि थप्न सकोस् भन्ने आशिका गर्दै अन्तमा पुण्यानुमोदन गर्न चाहे। यो पुण्यको अनुभवले विशेषतः आज पुण्य विशेष तिथिको हिसाबले चाहिँ आज गुरुवर ज्ञानपूर्णिको महास्थवीर भन्ते दिवंगत हुनुभएको तिथि अनुसार हो। त्यसैले आज विश्व शान्ति बिहारमा पनि कार्यक्रम रहेको छ। त्यहाँ पनि गएर आज गुरुहरूको गुणानुस्मरण गर्नुपर्ने दिन पनि हो हैन। तिथिको हिसाबले चाहिँ आज हो हैन, गतेको हिसाबले चाहिँ 19 गते। त आज उहाँको तिथिको हिसाबले आज 2 वर्ष पुरा भयो हैन। त्यसैले गुरुवर भन्तेलाई पनि हामीले गरिआएको पुण्यको अनुभवले उहाँहरूलाई हित सुख होस् भनेर आशिका गर्न चाहे, सुगति निर्वाण कामना गर्न चाहे। श्रद्धेय गुरुवर स्याद उपनिधा भिवंशलाई पनि हामीले यो पुण्य अनुमोदन गरेर उहाँहरूको पनि हित जिताए। र गुरुवर भन्तेहरूकै नाममा हामी 7 गते हामी यहाँ महाप्रत्यान गर्दैछौँ। तपाईँहरू पनि सहभागी हुन सक्नुहुनेछ हैन। तपाईहरुले पनि सहयोग गरेर त्यो कार्यलाई सफल तुल्याउन सक्नुहुनेछ भन्ने पनि तपाईलाई जानकारी गराउन चाहे। र देवता, मनुष्य, सत्व प्राणीहरू तपाईँ हामी सबैका बितेर जानुभएका हाम्रा पनि ज्ञात अज्ञात ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भई उहाँहरूको पनि हित सुख होस् भनेर आशिका गर्दै पुण्यानुमोदन चाहे। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। एतावता चाम्बेहि सम्भतं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चाम्बेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चाम्बेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्।